हाई एभ्रिवान, आजको भिडियोमा म हजुरहरूलाई घरमा सजिलोसँगले राइस वाटर कसरी बनाउने, यसलाई कति दिनसम्म स्टोर गर्ने, कसरी युज गर्ने, यसको बेनिफिट्स, यसको बेफाइदाहरू के छ, सबै बारेमा यो भिडियोमा भन्न गइरहेको छु। भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। राइस वाटर चाहिँ हाम्रो छालाको लागि मात्रै नभइकन हाम्रो कपालको लागि, प्लान्ट्सहरूको लागि, सबै कुराको लागि चाहिँ एकदमै धेरै राम्रो छ है। यसमा चाहिँ टन्नै प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट्स पाइन्छ, भिटामिन बी पाइन्छ, भिटामिन सी, ई, जिङ्क जस्ता भिटामिनहरू टन्नै प्रशस्त मात्रामा पाइन्छ। राइस वाटरको रेगुलर प्रयोगले हाम्रो स्किनमा चाहिँ सन ड्यामेजिङहरूलाई हटाउँछ, हाम्रो एन्टी एजिङको जुन प्रोसेस छ त्यो प्रोसेसलाई पनि यसले कम गराउँछ अनि स्किनलाई त्यो कोरियनहरूको जस्तो ग्लास स्किन बनाउन पनि साँच्चीकै हेल्प गर्छ। केही हप्तामै तपाईँले त्यसको रिजल्ट देख्नुहुन्छ होइन। अनि त्यसपछि स्किनलाई ग्लोइङ बनाउँछ अनि स्किनमा यो एक्सेसिभ ओइल हुन्छ नि त्यो प्रोडक्सनलाई पनि कम गराउँछ यसले। अनि त्यसपछि एक्नीहरूलाई होइन, दाग धब्बाहरूलाई पनि बिस्तारै हटाउँछ, टाइम लाग्छ तर यसले हटाउँछ। र सँगसँगै आफ्नो डाइटमा पनि ध्यान चाहिँ दिनुपर्छ है, डाइट र एक्सर्साइजमा लगायत धेरै बेनिफिट्सहरू छ यसमा है। तर यसको साइड इफेक्ट्स भने केही पनि मैले अहिलेसम्म पाएको छैन है। त्यसैले मैले चाहिँ युज गर्न थालेको 1 महिना भयो र म चाहिँ एकदमै हाइली रिकमेन्ड गर्छु। अब तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ है, मैले राइस वाटर बनाएको प्रोसेस मजाले हेरिराख्नु भएको छ। मैले आधा कप चामल चाहिँ मैले अर्ग्यानिक चामल लिन्छु जहिले पनि। तपाईँहरूसँग पनि अर्ग्यानिक चामल छ भने अर्ग्यानिक लिनुहोस्। अनि त्यो चामललाई 3-4 पटकसम्म मिचिकन सफा पानीले धुने अनि त्यसपछि अन्तिममा 3-4 पटक पछि चाहिँ त्यसमा राइस डुब्ने गरेर पानी हाल्ने अनि त्यसलाई चाहिँ रेफ्रिजरेटरमा राख्ने 20 मिनटसम्म। अनि त्यसपछि 20 मिनटपछि निकाल्ने। हाम्रो राइस वाटर तयार भयो। अब यसलाई हामी बोतलमा राखेर स्टोर गर्न सक्छौँ है, ग्लासको अथवा सिसाको जेमा राखे पनि। यसपछि चाहिँ यसलाई चाहिँ रेफ्रिजरेटरमा राख्नु होला आफ्नो। अनि त्यसपछि बिहान बेलुका आफ्नो स्किनमा लगाउन सक्नुहुन्छ। मैले चाहिँ यो मात्र युज गर्छु, मैले फेस वास पनि युज गर्दिनँ, क्रिम पनि युज गर्दिनँ अहिले होइन। मैले जस्ट यो मात्र लगाएर हेरेको छु अहिले होइन। अनि 1 महिना भयो मैले युज गर्न थालेको र रिजल्ट एकदमै राम्रो छ है। स्किन एकदमै ग्लोइङ भएको छ। अनि त्यसपछि यो दाग धब्बाहरू बिस्तारै हट्दै गएको छ होइन। अनि इभन टोन आएको छ स्किनमा। र मेरो एकदम ओइली स्किन भए पनि ओइलको प्रोडक्सन चाहिँ कम भएको छ होइन। अनि स्किन त्यो पहिला ओइली भएपछि एकदमै साइनी, नराम्रो खालको साइनी देख्छ नि त, देख्थ्यो होइन। अब यो राइस वाटरको प्रयोगपछि चाहिँ अहिले त्यस्तो देखिँदैन कि, एकदम राम्रो देखिन्छ कि स्किन पनि। अनि त्यसैले पनि म यो बिहान बेलुका युज गर्छु र यसलाई चाहिँ मैले 3 दिनमा नयाँ बनाउँछु मैले। अनि यसको फाइदा थाहा पाइहाल्नुभयो, यसको बेफाइदा पनि थाहा पाउनुभयो कि यसको के पनि बेफाइदा छैन भनेर। यदि तपाईँहरूले पनि युज गर्नुभएको छ भने चाहिँ यो राइस वाटर प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कस्तो लाग्छ, कस्तो बेनिफिट्स भयो अथवा केही साइड इफेक्ट्स भयो भने पनि भन्नुहोला होइन। किनकि सबैको स्किन टाइप सेम हुँदैन होइन। मेरो चाहिँ ओइली स्किन हो, ओइली एक्ने प्रोन स्किन हो मेरो चाहिँ है। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। सी यू नेक्स्ट टाइम, बाई।